योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2067 क्वेसन नम्बर 15 को प्रब्लमलाई, जसमा हामीलाई दिइएको छ अन 1 जनवरी अ कन्ट्र्याक्टर अन्डरटुक अ कन्ट्र्याक्ट फर रुपिस 6 लाख भनेको छ। जनवरीको सुरुमा कुनै एउटा कन्ट्र्याक्टरले कन्ट्र्याक्ट लिएको रहेछ, ठेक्का लिएको रहेछ 6 लाख रुपियाँमा, होइन, यो चाहिँ कन्ट्र्याक्ट प्राइस हो। अनि हि इन्कर द फलोइङ एक्सपेन्सेस ड्युरिङ द इयर, उसको अब खर्च के भयो त यो वर्षभरिमा, जसको इन्फर्मेसन चाहिँ हामीलाई यहाँ तल दिएको रहेछ। अब कन्ट्र्याक्ट लिइसकेपछि, कन्ट्र्याक्टरले ठेक्का लिइसकेपछि अब त्यो कन्स्ट्रक्सनको काम गर्दै जानु पर्यो, त्यसमा विभिन्न खर्चहरू हुँदै जान्छन्। ल अब यो माथिको कुरा सबै छोडिदिउँ, एकैचोटि रिक्वायरमा के भनेको छ त्यो हेरौँ। ल रिक्वायरमा हामीलाई कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको छ। अफ द कन्ट्र्याक्टर सोइङ द प्रफिट द्याट इज ट्रान्सफर टु जेनरल प्रफिट एन्ड लस एकाउन्ट भनेको छ क्या। कन्ट्र्याक्ट एकाउन्ट बनाउनु अरे, कन्ट्र्याक्ट एकाउन्ट अफ द कन्ट्र्याक्टरको सोइङ द प्रफिट द्याट ट्रान्सफर टु जेनरल प्रफिट एन्ड लस एकाउन्ट। हामीले अब कन्ट्र्याक्ट एकाउन्ट बनाउँदै जाँदाखेरि अन्तिममा हामीहरूको नोसनल प्रफिट आउँछ हो। त्यो नोसनल प्रफिटको एउटा सर्टेन भाग चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ, अर्को एउटा भाग चाहिँ हामीले वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ हो। त्यो नोसनल प्रफिट निकालिसके पछाडि कति प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भयो हो त्यो देखिने गरेको एउटा कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भन्दैछ। त्यो त देखि नै हाल्छ, यो सोइङ नभने पनि हामीले त्यो त देखाउनै पर्ने हुन्छ, होइन। अब सबैभन्दा सुरुमा चाहिँ हामीहरू हेडिङमा लेखिदिइहालौँ, कन्ट्र्याक्ट एकाउन्ट भनेर लेख्छौँ। फर द इयर इन्डेड 31 डिसेम्बर भएको छ, कति भनेको छ, कति इयर हो भनेर हामीलाई दिएको छैन, 2077, 2075, 2076 यस्तो दिएको हुन्छ, तर यो क्वेसनमा चाहिँ हामीलाई त्यस्तो साल उल्लेख गरेको छैन, डिसेम्बरको अन्तिममा क्लोज हुन्छ भनेर मात्रै भनेको छ। अब के दिएको छ, अब खर्चहरू हेर्दै जाने क्या। यहाँनिर के भनेको छ, मेटेरियल फ्रम स्टोर। अब जब ठेक्कामा काम लिन्छ, ठेक्कामा काम लिइसके पछाडि अब मेटेरियलहरू चाहिन्छ त्यो ठेक्काको काम गर्नको लागि। मेटेरियल कति बराबरको लिएको रहेछ, 1,80,000। मेटेरियल फ्रम स्टोर भनेको आफ्नै स्टोरबाट मेटेरियल जम्मा 1,80,000 बराबरको चाहिँ हो यो कन्ट्र्याक्टको काममा प्रयोग गरेको रहेछ। यो मेटेरियलमा भएको खर्च आइहाल्यो 1,80,000। त्यहाँभन्दा पछाडि हामीलाई वेजेज पेड भनेर दिएको छ 1,20,000, होइन। वेजेज पेडमा आउटस्ट्यान्डिङ वेजेज छ भने हामीले जोड्नुपर्ने हुन्छ। वेजेज पेड भनेर 1,20,000 हामीले लेखिहाल्यौँ। अनि यहाँनिर तलतिर वेजेज एक्र्युड ड्यू अन 31 डिसेम्बर। ड्यू भनेको आउटस्ट्यान्डिङ हो क्या। ड्यू भन्यो भने, टु बी पेड भन्यो भने, स्टिल टु बी पेड भन्यो भने यो सबै आउटस्ट्यान्डिङ हो क्या। यो ड्यू भनेको पनि तिर्न बाँकी, र तिर्न बाँकी आउटस्ट्यान्डिङलाई हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। वेजेज पेड 1,20,000, आउटस्ट्यान्डिङ 10,000 जोड्दा जम्मा 1,30,000 भयो। त्यहाँदेखि परतिर डाइरेक्ट एक्सपेन्सेस भनेर हामीलाई दिएको छ यहाँनिर 50,000। अब डाइरेक्ट एक्सपेन्सेसमा पनि डाइरेक्ट एक्सपेन्सेस एक्र्युड भनेको छ नि, एक्र्युड भनेकै ड्यू आउटस्ट्यान्डिङ भन्न खोजेकोलाई, तिर्न बाँकी छ भन्न खोजेकोलाई एक्र्युड भनेको पनि। त्यही भएर डाइरेक्ट एक्सपेन्सेस दिएको रहेछ 50,000। 50,000मा यो एक्र्युड भनेको पनि आउटस्ट्यान्डिङै हो, 5,000 दिएको रहेछ। 50 र 5 ले जम्मा कति हुन्छ, 55,000। त्यो आउटस्ट्यान्डिङ जोड्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि मेटेरियल हामीले सक्यौँ, वेजेज हामीले सक्यौँ, डाइरेक्ट एक्सपेन्सेस हामीले सक्यौँ। प्लान्ट इन्स्टल एट कस्ट भनेको छ क्या। प्लान्ट ल्याएर हामीले इन्स्टल गरेका रहेछौँ जम्मा 2 लाख बराबरको, होइन। प्लान्टहरू किनेको रहेछ, यही कन्ट्र्याक्टको काममा भएको खर्च हो नि त। प्लान्ट किनेर ल्यायो भने, प्लान्टहरू किनेर ल्याएको हुन्छ, मेसिनहरू किनेर ल्याएको हुन्छ, त्यो यो चाहिँ कन्स्ट्रक्सनमा भएको खर्च हो क्या। प्लान्ट इन्स्टल एट कस्ट भनेको 2 लाख। यसरी प्लान्टहरू किनेको छ, मेसिनहरू किनेको छ भने त्यसको जहिले पनि प्लान्ट एट साइड, मेसिन एट साइड भएर क्रेडिटतिर निकाल्नु पर्ने हुन्छ। ल त्यो एकछिनमा डिस्कस गरौँला। त्यहाँभन्दा पछाडि हामीलाई यो पनि सक्यो, वेजेज एक्र्युड अघि जोडिहाल्यौँ, यो पनि सक्यो, डाइरेक्ट एक्सपेन्सेस पनि सक्यो। अर्को इस्टाब्लिसमेन्ट चार्ज भनेको त्यो कन्ट्र्याक्टको काम थालनी गर्दाखेरि लागेको खर्चहरू रहेछ, जम्मा 25,000 दिएको रहेछ। इस्टाब्लिसमेन्ट चार्ज भनेर 25,000 यो पनि भयो। अब यहाँभन्दा पछाडि हामीहरूलाई यहाँ एउटा एडिसनल इन्फर्मेसन दिएको छ। के भन्दैछ भनेदेखि नि, अफ द प्लान्ट एन्ड मेटेरियल चार्ज टु द कन्ट्र्याक्ट, द प्लान्ट विच कस्ट रुपिस 40,000 एन्ड मेटेरियल कस्टिङ 4,000 वेयर लस्ट भयो अरे क्या, लस्ट भएर गयो अरे, होइन। अफ द प्लान्ट एन्ड मेटेरियल चार्ज टु द कन्ट्र्याक्ट, जुन हामीले यो प्लान्ट र मेटेरियल चार्ज गरेका थियौँ, यो कन्ट्र्याक्टमा चार्ज गरेका थियौँ। मेटेरियल जम्मा 1,80,000 चार्ज गरेका थियौँ, प्लान्ट जम्मा 2 लाख चार्ज गरेका थियौँ। अब यो मेटेरियल र प्लान्ट जुन हामीले चार्ज गरेका थियौँ, त्यो चार्ज गरेको मध्ये अफ द प्लान्ट एन्ड मेटेरियल चार्ज टु द कन्ट्र्याक्ट, जुन हामीले डेबिट साइडमा चार्ज गरेका थियौँ, देखाएका थियौँ, द प्लान्ट विच कस्ट 40,000 एन्ड मेटेरियल विच कस्टिङ 4,000 वेयर लस्ट भयो अरे क्या। अब लस्ट भयो भने, ड्यामेज भयो भने यो त घट्यो नि त। जम्मा हामीले यहाँनिर जस्तै 1,80,000 मेटेरियल देखाएका थियौँ, अनि प्लान्ट कति देखाएका थियौँ, 2 लाख देखाएका थियौँ क्या। अब यो देखाएको मध्ये चाहिँ 40,000
प्लान्ट कस्ट 40,000 र मेटेरियल 4,000 लस्ट भयो भने त घट्यो नि त। लस्ट हुनु भनेको ड्यामेज हुनु भनेको रिटर्न हुनु भनेको त घट्नु हो नि त प्रयोग गरेकोमा। त्यही भएर घटेको कारणले गर्दा यसलाई क्रेडिटमा देखाउनु पर्छ। प्लान्ट लस्ट भनेको लस अफ प्लान्ट भनेर लेखियो 40,000 हैन, मेटेरियल लस्ट भनेर 4,000। यो चाहिँ लस्ट भएको रहेछ, घट्यो नि त लस्ट भयो भने, त्यही भएर क्रेडिटतिर हामीले देखाउनु पर्ने हुन्छ। त्यो पनि भइहाल्यो। अनि के भन्नु भने अन 31 डिसेम्बर भनेको डिसेम्बरको अन्तिममा गएर द प्लान्ट विच कस्ट 50,000 रिटर्न टु स्टोर भनेको छ क्या, स्टोरमा रिटर्न गरेको रहेछ। हामीले थालेको त जनवरीदेखि कन्स्ट्रक्सन ठेक्का लिएको होइन, जनवरीदेखि ठेक्का लिएको डिसेम्बरमा गएर क्लोज गर्नुपर्ने छ। हामीलाई डिसेम्बर दिएको छ नि त, भनेको पुरै 12 महिनाको यो कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैछौँ। यहाँ क्वेसनले के भन्दैछ भनेदेखि अन 31 डिसेम्बर द प्लान्ट विच कस्ट 50,000 जम्मा डिसेम्बरको अन्तिममा गएर 50,000मा किनेको प्लान्ट चाहिँ रिटर्न टु स्टोर भनेको छ कि स्टोरमा रिटर्न गऱ्यौँ अरे हामीले। चार्ज 10% डिप्रिसिएसन 10% पर एनम डिप्रिसिएसन अन प्लान्ट भनेको प्लान्टमा 10% डिप्रिसिएसन पनि काटिन्छ भन्दैछ। अब यहाँ हेरौँ ल, रिटर्न गर्ने बित्तिकै क्रेडिट, रिटर्न गर्नु भनेको त घट्नु हो नि त। जस्तै हामीले 1 लाखको सामान किनेर ल्याएको थियो, 50,000को रिटर्न गऱ्यौँ भने अब हामीहरूसित कति मात्रै रह्यो, 50,000 मात्रै रह्यो। रिटर्न गरिसकेपछि त घट्यो नि त, घटेपछि क्रेडिटतिर देखाउनु पर्छ। प्लान्ट रिटर्न भनेर लेख्यो, जम्मा 50,000को रिटर्न गरेको। अब रिटर्न गरिसके पछाडि नि कुन डेटमा रिटर्न गरेको छ हो त्यो डेटसम्मको डिप्रिसिएसन काट्नुपर्छ यदि डेट उल्लेख गरेको छ भने। अहिले हामीलाई प्लान्ट रिटर्न त भनौँ जम्मा 50,000मा किनेकोलाई रिटर्न गरौँ भनेको रहेछ। अब यसको डिप्रिसिएसन काट्नु पर्यो। कति % डिप्रिसिएसन भनेको छ, 10% डिप्रिसिएसन भनेको छ। कहिले रिटर्न गरेको छ, डिसेम्बरमा। अन 31 डिसेम्बर द प्लान्ट विच कस्ट 50,000 रिटर्न टु स्टोर भनेको डिसेम्बरको अन्तिममा गएर, जनवरीदेखि थालेको थियो डिसेम्बरमा गएर रिटर्न गर्यो भने वर्षको अन्तिममा गएर रिटर्न गरेछ भने पुरै 1 वर्ष त चलायो। चलाएपछि हो त्यो पिरियडसम्मको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हेरौँ त, कस्ट भनेको 50,000 भयो, त्यसको डिप्रिसिएसन भनेको 10% भनेको पुरै फुल इयरको डिप्रिसिएसन काट्नु पर्यो। 50,000 को 10% 5,000 गर्दा जम्मा 45,000 बराबरको चाहिँ रिटर्न गरेछ चलाइवरी भन्न खोजेको ल। अब अरू के भने सार्ने मात्रै त छ, जे भनेको छ त्यही अनुसारले गर्दै गयो मिलिहाल्छ। अनि मेटेरियल अन ह्यान्ड अन 31 डिसेम्बर वा 40,000 भनेको छ। मेटेरियल अन ह्यान्ड भनेको अब हाम्रो हातमा मेटेरियल बाँकी रह्यो अरे, कति बाँकी रह्यो अरे, 40,000 बाँकी रह्यो। यसरी अन्तिममा रहेको नि, वर्षको अन्तिममा रहेको त्यो कन्ट्र्याक्टको काम, त्यो कन्ट्र्याक्ट एकाउन्टलाई क्लोज गर्दाखेरि रहेको मेटेरियलहरू, रहेको प्लान्टहरूलाई क्रेडिटतिर देखाइन्छ क्या। मेटेरियल अन ह्यान्ड, अब हाम्रो हातमा मेटेरियल बाँकी रह्यो अरे 31 डिसेम्बर वा 40,000 भनेको छ। अन्तिममा गएर मेटेरियल रह्यो अरे 40,000। जस्तै हामीले 100 रुपियाँ लिएर बजार गएका छौँ, अन्तिममा आएर घरमा आएर हेर्दाखेरि चाहिँ अझै 40 रुपियाँ चाहिँ हाम्रो गोजीमै रह्यो भने, 100 रुपियाँ लिएर गएको ठाउँमा 40 रुपियाँ गोजीमै रह्यो भने बाँकी कति रुपियाँ खर्च भएछ, 60 रुपियाँ खर्च भएछ। हो त्यो एक्चुअल खर्च पत्ता लगाउनका लागि हामीले त्यसलाई घटाउनु पर्दो रहेछ नि त अन्तिममा रहेकोलाई चाहिँ। त्यही भएर घटाउनको लागि चाहिँ हामीले क्रेडिटमा लेख्नुपर्ने हुन्छ। मेटेरियल इन ह्यान्ड यो चाहिँ साइड होला, हामीहरूको हातमा भएको मेटेरियल अन्तिममा कति बाँकी रहेछ त, 40,000 बाँकी रहेछ। सुरुमा हामीले प्रयोग गरेको थियो नि त मेटेरियल 1,80,000 प्रयोग गरेको ठाउँमा 40,000 चाहिँ हाम्रो हातैमा रहेछ भने बाँकी चाहिँ खर्च भएछ भन्न खोजेको। यो लस्टहरू पनि भएको छ, त्यसलाई पनि हामीले अघि एडजस्ट गरिहाल्यौँ ल, गरिहाल्यौँ। यसरी अन्तिममा हातमा हामीहरूको मेटेरियल यति छ, हातमा हामीहरूको प्लान्ट यति छ भन्यो भने त्यसलाई क्रेडिटतिर राख्नुपर्ने रहेछ। केही त छैन, सजिलै छ। अनि अर्को के भनेको छ भनेदेखि यहाँनिर द वर्क सर्टिफाइड वा 4 लाख। अब एउटा कुरा हामीहरू यहाँनिर विचार गरिहालौँ, यहाँनिर सर्टिफाइड भनेको 4 लाख दिएको रहेछ क्या। डाइरेक्ट हामीलाई वर्क सर्टिफाइड अलरेडी क्वेसनले नि दियो 4 लाख। एन्ड जति सर्टिफाइड भएको हो त्यहाँबाट हामीले पैसा पाउने हो। 80% अफ द सेम वाज रिसिभ इन क्यास भनेको छ। सर्टिफाइड भएको 4 लाख रहेछ, 4 लाखको 80% पैसा पाउने रहेछौँ हामीले। 800 को 32, 3,20,000 चाहिँ पैसा पाउने रहेछौँ भन्दैछ ल। अनि द कस्ट अफ वर्क डन, काम चाहिँ भइसक्यो बट अनसर्टिफाइड, सर्टिफाइड भएको छैन। अनसर्टिफाइड भनेको सर्टिफाइड नभएको 32,000 दिएको रहेछ। अनसर्टिफाइड वर्क पनि हामीलाई दिएको रहेछ। त्यो एकछिनमा लेखौँला वर्क इन प्रोग्रेस भनेर होइन। सबै हामीले पोस्टिङ गरिसके पछाडि एउटा कुरा के विचार गर्नुपर्छ, हामीले सुरु नै दिनदेखि के छलफल गर्दै आइरहेका छौँ भने हामीलाई यदि प्लान्ट इन्स्टल दिएको छ, हामीले प्लान्टहरू किनेर ल्याएको छ अनि मेसिनहरू किनेर ल्याएको छ भने जहिले त्यसको साइट निकाल्नु पर्ने हुन्छ क्या। अहिले यहाँनिर प्लान्ट इन्स्टल एट कस्ट किनेर ल्याएर इन्स्टल गरेको छ नि त, किनिसके पछाडि त्यसको साइट निकाल्नुपर्छ। भाडामा ल्याएको छ भने चाहिँ भाडा तिर्ने हो, सकिहाल्यो। तर किनेर ल्याइसकेपछि त्यसको प्लान्टेड साइट निकाल्नुपर्छ। कतिमा किनेर ल्याएको थियो हामीले, 2 लाखमा किनेर ल्याएको थियो। जहिले पनि अब यो प्लान्टेड साइट निकाल्नका लागि नि, प्लान्टेड साइट निकाल्नका लागि किनेर ल्याएकोमा ड्यामेजहरू भएको घटाउनुपर्छ, अनि लस्टहरू भएको घटाउनुपर्छ, रिटर्नहरू भएको घटाउनुपर्छ, बेचेको घटाउनुपर्छ र बाँकी रहेको एमाउन्टको चाहिँ डिप्रिसिएसन काटेर साइटमा देखाउनुपर्छ। ध्यान दिउँ ल, प्लान्टेड साइट निकाल्नका लागि किनेको प्राइसमा लस्ट भएको, ड्यामेज भएको, रिटर्न भएको अनि बेचेकोलाई घटाउनुपर्छ। बाँकी जति रहन्छ नि हो त्यसकोमा चाहिँ डिप्रिसिएसन कटाएर साइटमा देखाउनु पर्ने हुन्छ। अब यहाँनिर कन्डिसन के छ, कस्ट भनेको किनेकोमा,
किनेको भनेको 2 लाख छ। अब किनेकोमा लस्टहरु भएको, लस्ट कतिको भएको छ 40,000 को लस्ट भएको छ, लस्ट भएको घटाउनु पर्यो अनि रिटर्न भएको घटाउनु पर्यो। याद राख्नुपर्ने कुरा के हो भने जति कस्ट बराबरको रिटर्न भएको छ त्यसलाई यहाँ ल्याएर घटाउनु पर्छ। फेरि यहाँ माथि यो डिप्रिसिएसन एडजस्ट गरेको एमाउन्ट यसलाई ल्याएर चाहिँ घटाउने हैन ल। कति हामीले रिटर्न गरेका छौं 50,000 मा किने बराबरको रिटर्न गरेका छौं, त्यही भएर त्यो 50,000 पनि घटाउ। कस्टमा लस्ट भएको घटाउने, ड्यामेज भएको घटाउने, रिटर्न भएको घटाउने, बेचेको छ भने त्यो पनि घटाउने छैन अहिले बेचेको। यति गर्दाखेरि 2 लाखमा 40,000 र 50,000 घटाउँदा बाँकी 1,10,000 हुन्छ। यो चाहिँ रिमेनिङ अब हामीहरुसित बाँकी रहेको प्लान्ट भयो। अब यो बाँकी रहेको प्लान्टमा पनि डिप्रिसिएसन काट्नुपर्ने हुन्छ ल। वर्षको अन्तिममा जनवरी देखि थालेको डिसेम्बरको तयार गर्दै छौं, डिसेम्बरको अन्तिमको कन्ट्र्याक्ट एकाउन्ट बनाउँदै छौं भने पुरै 1 वर्ष चलेको रहेछ, 12 महिना चलेको रहेछ, पुरै 10% डिप्रिसिएसन काट्ने, 10% पर एनम भनेर हामीलाई डिप्रिसिएसनको रेट पनि दिएकै छ। 1,10,000 को 10% भनेको 11,000, 1,10,000 मा 11,000 घटाउँदा 79,000 आयो। केही पो छैन त हैन, एउटै फ्लोमा दिन्छन् क्या क्वेशनहरु पनि। एकैचोटी आँखा चिम्लेर नि हामीले गुटुङ टुङ मिलाउन सकिहाल्छौं क्या, यो केही फरकै छैन। अब यहाँदेखि पछाडी अब यो जुन वर्क इन प्रोग्रेस छ, वर्क इन प्रोग्रेस भनेको कन्ट्र्याक्टको काम गर्दाखेरि हैन, ठेका लिएर काम गर्दाखेरि त्यसको इन्कमको मेन सोर्सेस भनेको वर्क इन प्रोग्रेस हो क्या। हामीहरु काम गर्दै जान्छौं, सर्टिफाइड भएकोबाट पैसा आउँछ, अनसर्टिफाइड भएकोलाई पनि सर्टिफाइड गराएर त्यहाँबाट पनि पैसा लिने हो। त्यही भएर इन्कमको मेन सोर्सेस भनेको चाहिँ कन्ट्र्याक्टको काम गर्दाखेरि, कन्स्ट्रक्सनको काम गर्दाखेरि वर्क इन प्रोग्रेस हुन्छ, जसमा वर्क सर्टिफाइड र अनसर्टिफाइड पर्दो रहेछ। त्यही भएर यो इन्कम हुने भएको कारणले गर्दा यसलाई क्रेडिटतिर देखाइदो रहेछ। वर्क सर्टिफाइड र अनसर्टिफाइड, सर्टिफाइड कति दिएको छ अहिले क्वेशनले नि भनेको छ, द वर्क सर्टिफाइड 4 लाख भनेकै छ। अनि द कस्ट अफ वर्क डन बट अनसर्टिफाइड भनेको छ नि, जुन त्यो अनसर्टिफाइड भएको हो नि, अनसर्टिफाइड भएकोमा चाहिँ प्रॉफिट जोडिएको हुँदैन, त्यसको चाहिँ कस्ट प्राइस मात्रै हुन्छ। अघिल्लो क्लासमा पनि हामीले डिस्कस गरेका थियौं। द कस्ट अफ वर्क डन, कति कस्ट बराबरको काम भइसक्यो र त्यो सर्टिफाइड भएको छैन, 32,000 बराबरको चाहिँ यसलाई कस्ट अफ वर्क अनसर्टिफाइड अथवा वर्क अनसर्टिफाइड भनिन्छ। 32,000 त्यो सब झमेला छोडिदिउँ। सर्टिफाइड पनि हामीलाई दिएकै छ, अनसर्टिफाइड पनि हामीलाई दिएकै छ, केही निकाल्नु पर्ने लफडा यहाँ छँदै छैन। 4,32,000, 4 लाखमा 32,000 जोड्दा 4,32,000 भयो। यहाँनिर सबै क्रेडिटतिरको जोडिदिने हैन, सबै जोड्दा 6,60,000 आयो। त्यही एमाउन्ट यहाँ। अब यो 6,60,000 मा यो माथिको सबै घटाइदिने, अघि हामीले लेखेको छ माथिदेखि यो सबै घटाइदिने, बाँकी रहेको जति हुन्छ त्यो चाहिँ नोसनल प्रॉफिट हुन्छ क्या, ब्यालेन्सिङ फिगर। वर्षको अन्तिममा कन्स्ट्रक्सन कम्पनीहरुले नाफा यति भएछ भनेर नाफालाई रियलाइज गर्न सक्छन्। त्यो नाफा चाहिँ कति भएको रहेछ 1 वर्षको अन्तिमको पिरियडमा ठेकाको काम गर्दाखेरि 70,000 भएको रहेछ ल। ठेकाको काम पूरा नभए पनि काम गरे त्यो खाता क्लोज गरिसकेपछि यति नाफा भएछ भनेर उनीहरु पत्ता लगाउन सक्छन् नि त। काम गरिसक्दाखेरि यति नाफा भएको रहेछ अहिले गरेको कन्स्ट्रक्सनको कामबाट भन्न खोजेको हो क्या। जम्मा नोसनल प्रॉफिट 70,000 भएको रहेछ। अब यो यतापट्टिको नोसनल प्रॉफिट सिडी, यतापट्टि लगेर नोसनल प्रॉफिट बिडी गर्ने हो, 70,000 आइहाल्यो। अब यो नोसनल प्रॉफिट मध्ये कति अलिकति प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ, अलिकति वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ। अब कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भन्ने कुरा गर्नको लागि हामीहरुले यहाँ तल गर्नुपर्ने हुन्छ। यो त हामीहरुले भइहाल्यो हैन। वर्क सर्टिफाइड हामीलाई 4 लाख दिएकै छ, यो क्वेशनमै दिएको कुरा हो। क्याश रिसिभ भनेर हामीलाई भनेकै छ नि, क्याश रिसिभ भनेको कति दिएको छ अहिले हामीलाई यहाँनिर भनेको छ। जम्मा वर्क सर्टिफाइड 4 लाख भनेको छ एन्ड 80% अफ द सेम वाज रिसिभ इन क्याश भनेको 80% चाहिँ क्याश रिसिभ भयो अरे। जहिले पनि सर्टिफाइड भएको वर्कबाट मात्रै क्याश रिसिभ गर्ने हो, अनसर्टिफाइड भएको वर्कबाट पैसा पाइँदैन। त्यो सर्टिफाइड भइसकेपछि मात्रै भविष्यमा त्योबाट पैसा पाउने हो। अहिले चाहिँ सर्टिफाइड भएकोबाट मात्रै पैसा पाइन्छ। त्यही भएर क्याश रिसिभ हामीहरुले चाहियो भने सुरुमै निकाल्दि राख्दा हुन्छ क्या। यो वर्किङ नोटमा क्याश रिसिभ भनेको जहिले पनि वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्याश रिसिभ हुन्छ। कोही बेला चाहिँ यो क्याश रिसिभ अलरेडी दिन्थ्यो, यो पनि दिन्थ्यो, वर्क सर्टिफाइड निकाल्नु पर्थ्यो। अहिले चाहिँ वर्क सर्टिफाइड दियो 80% क्याश रिसिभ हुन्छ भनेर पनि दिएको छ। यसको आधारमा क्याश रिसिभ निकाल्यो। 4 लाखको 80%, 8 चौको 32, 3,20,000 हामीले पैसा पाएको रहेछ। अब यो हामीहरु मेन खोज्दै छौं त के खोज्दै छौं भनेदेखि नोसनल प्रॉफिट मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा गयो, कति चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा गयो हो, त्यो पत्ता लगाउन खोज्दै छौं नि त। त्यसको लागि क्याल्कुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टमा कति चाहिँ गयो त नोसनल प्रॉफिट भन्नको लागि सुरुमा पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नु पर्यो। कति पर्सेन्ट चाहिँ वर्क सर्टिफाइड भयो भनेर हेर्नु पर्यो क्या। निकाल्नका लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस हुन्छ जहिले पनि। पर्सेन्टेज अफ वर्क सर्टिफाइड कति पर्सेन्ट भएको रहेछ भनेर हेर्नका लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस। वर्क सर्टिफाइड अहिले हामीलाई कति दिएको छ 4 लाख रुपैयाँ दिएको छ वर्क सर्टिफाइड क्वेशनमै। कन्ट्र्याक्ट प्राइस भनेको 6 लाख रुपैयाँ दिएको छ। 6 लाख रुपैयाँमा लिएको ठेका हो क्या यो। यहाँ हामीलाई अघि कहाँनेरि दिएको थियो भनेदेखि क्वेशन गर्दै छौं हामीहरु यो हैन। यहाँनेरि 1 10 100 1000 10 लाख 6 लाख रुपैयाँ ठेकामा लिएको थियो। कन्ट्र्याक्टर अन्डर 2 का कन्ट्र्याक्ट फर 6 लाख। कन्ट्र्याक्टरले कन्ट्र्याक्ट लियो अरे 6 लाख रुपैयाँमा भन्दैछ नि त। त्यो चाहिँ कन्ट्र्याक्ट प्राइस हो 6 लाख रुपैयाँ। गर्दाखेरि 66.67% चाहिँ वर्क सर्टिफाइड भएको रहेछ। अब ख्याल गरौँ न, हामीले अगाडिकै दिनदेखि सुरुदेखि छलफल गर्दै आइरहेका छौं। यदि 0% भन्दा माथि
र 25% भन्दा तल यानि कि 24.99% सम्म वर्क सर्टिफाइड आएको थियो भने त्यस्तो अवस्थामा नोसनल प्रॉफिटलाई प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन थियो। जति हामीहरुको नोसनल प्रॉफिट हुन्थ्यो त्यो सबैलाई रिजर्भमा राख्नुपर्ने हुन्थ्यो। तर 25 वा 25% भन्दा धेरै र 50% भन्दा थोरै यानि कि 49.99 सम्म आयो भने चाहिँ त्यस्तो अवस्थामा जति नोसनल प्रॉफिट थियो त्यसको 2/3 1/3 गर्नु पर्थ्यो। 1/3 अफ द नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गरेर हामीहरुले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्थ्यो। यदि 50 वा 50 भन्दा धेरै र 90% भन्दा थोरै यानि कि 89.99% सम्म हामीहरुको वर्क सर्टिफाइड आयो भने देखि त्यस्तो अवस्थामा जति हामीहरुको नोसनल प्रॉफिट छ त्यसको 2/3 अहिले त 50% भन्दा धेरै हो, यो 90% भन्दा थोरै हो। यस्तो अवस्थामा चाहिँ 2/3 अफ द नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गरेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ। यो कुरा त अब हामीले बुझ्यौं पनि होला। 2/3 को 2/3 भइहाल्यो। नोसनल प्रॉफिट हामीलाई दिएको छ यहाँनेरि आएको छ 70,000 नोसनल प्रॉफिट आएको छ हैन। 2/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका मुनि वर्क सर्टिफाइड यो एमाउन्टै राख्दा पनि हुन्छ। क्याश रिसिभ 3,20,000 निस्केको छ, वर्क सर्टिफाइड 4 लाख निस्केको छ, त्यो एमाउन्टै राखेर गर्दा पनि हुन्छ। तर 80% क्याश रिसिभ भएको छ, 90% क्याश रिसिभ भएको छ, 75% क्याश रिसिभ भएको छ भनेर यस्तो 80% क्याश रिसिभ भयो भनेर क्वेशनले भन्यो भने डाइरेक्ट 30% राख्दा हुन्छ। अहिलेको क्वेशनमा हामीलाई 80% चाहिँ क्याश रिसिभ भयो भन्दैछ नि त। 80% अफ द सेम वाज रिसिभ इन क्याश भन्दैछ। 80% क्याश रिसिभ भयो भनौं। त्यही भएर 80% भनेको 0.80 गर्दा 37,333 37,333 चाहिँ हामीहरुको नोसनल प्रॉफिट चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भएको रहेछ। यही कुरा चाहिँ हामीलाई निकाल्नु पनि भनेको थियो रिक्वायरमा। नोसनल प्रॉफिट मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हो त भनेर क्वेशनले सोधेको कुरा पनि यही थियो। अब जम्मा 70,000 हो। 70,000 मध्ये 37,333 चाहिँ हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्यौं भने बाँकी रहेको ब्यालेन्स चाहिँ हामीले वर्क इन प्रोग्रेस रिजर्भमा लाने रहछौं भनेर यसरी निकाल्ने हो। 70,000 मा 37,000 यानि कि 37,333 घटाउँदाखेरि बाँकी रह्यो 32,667 चाहिँ हामीहरुको वर्क इन प्रोग्रेस रिजर्भ हुँदो रहेछ। यो प्रब्लम पनि भयो हैन। अब अर्को प्रब्लम पनि हामीहरु गर्छौं ल। आज 1-2 वटा प्रब्लम चाहिँ एक्स्ट्रा गरिहाल्छौं हैन। सजिलो छ, एउटै खालको प्याटर्नको प्रब्लम दिएको छ हैन, केही गाह्रो छैन। यहाँ के भनेको छ 2066 क्वेशन नम्बर 15 मा हामीलाई दिएको रहेछ। एउटै त हुन्छ क्वेशन सबै। अ कन्ट्र्याक्टर अन्डर टुक अ कन्ट्र्याक्ट एट एन एग्रीड प्राइस अफ ₹3 लाख भनेको छ क्या। 3 लाखमा एग्रीड भएको रहेछ कन्ट्र्याक्टको काम गर्नको लागि। 1 10 100 1000 10 लाख 10 30 लाख 1 10 100 1000 10 लाख 10 लाख 30 लाख। यो जिरोले कहीँ बेला दृष्टि दोष बनाइदिन्छ क्या। यो गन्ने कति हो कति झुकिन्छ नि त। 30 लाख रुपैयाँ दिएको रहेछ। रिसिभ द फलोइङ एक्सपेन्डिचर रिपोर्ट फर द पिरियड भनेको अब उसको के खर्च भएको छ त यो पिरियडमा भनेर यहाँ खर्चको इन्फर्मेसन दिएको रहेछ। अब याद गर्नुपर्ने कुरा नि कन्स्ट्रक्सनको काम कहिलेदेखि थालेको छ र एकाउन्टलाई कहिले क्लोज गर्दैछ त्यो पनि इम्पोर्टेन्ट हुन जान्छ क्या। कहिलेदेखि थालेको छ कहिले क्लोज गर्दैछ भरे डिप्रिसिएसनहरु निकाल्नका लागि हामीले त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ हैन। यहाँनेरि मैले के पढे भने द वर्क वाज कमिटेड भनेको छ क्या। कमिटेड थालनी गरेको रहेछ, कमिन्स्ड गर्नु भन्छ नि त। कहिलेदेखि थालेको रहेछ 1 अप्रिल देखि थालेको रहेछ। 2007 को 1 अप्रिल देखि थालेको रहेछ। एन्ड द एकाउन्ट वेयर क्लोज अन 31 डिसेम्बर डिसेम्बरमा गएर क्लोज हुँदो रहेछ। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेको पुरै 9 मन्थको पिरियड रहेछ र 9 महिनाको पिरियडको यहाँनेरि आम्दानी र खर्चको हामीले इन्फर्मेसन बनाउनु पर्यो, कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने रहेछ। रिक्वायरमा के भनेको छ त्यही कुरा त भन्छ। कन्ट्र्याक्ट एकाउन्ट सोइङ द एमाउन्ट अफ प्रॉफिट टु बी ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गर्नुपर्छ हो त्यसलाई देखिने गरी कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भन्छ। नभने पनि त्यो त देखि नै हाल्छ हामीले गर्दै जाँदाखेरि। अनि कन्ट्र्याक्टी एकाउन्ट इन द बुक्स अफ द कन्ट्र्याक्टर भनेको छ क्या। कन्ट्र्याक्टरले कन्ट्र्याक्टी एकाउन्ट कसरी बनाउँछ हो त्यसको पनि इन्ट्री गर्नु भन्दैछ। यो पनि सजिलो छ, केही छैन। अब गर्न थालिहाल्दा हामीले भइहाल्यो। यो क्वेशन पनि हामीले सक्यौं ल। अब सबैभन्दा सुरुमा हामीहरु खर्चहरु हेर्ने हो। खर्च के दिएको छ? मेटेरियल किनेर ल्याएको रहेछ 9 लाख रुपैयाँको आउँछौं लेखिदिइहाल्छौं। लेबर किनेर ल्याएको रहेछ 6 लाख होइन त कोही सारै जस्तै त छ। 6 लाख रुपैयाँ भइहाल्यो। डाइरेक्ट एक्सपेन्सेस दिएको रहेछ 2,70,000 2,70,000 डाइरेक्ट एक्सपेन्सेस भइहाल्यो। ओभरहेड एक्सपेन्सेस दिएको रहेछ 1,50,000 1,50,000 भइहाल्यो। प्लान्ट पर्चेज किनेको रहेछ, प्लान्ट किनेर ल्याएको रहेछ 1,50,000। अब प्लान्ट किनेर ल्याइसकेपछि मेसिनरी किनेर ल्याइसकेपछि त्यसको जहिले पनि साइड निकाल्नु पर्ने हुन्छ। त्यो कुरा पनि बुझ्दै जानु पर्यो। यो हामीले लेखिसक्यौं। अब यहाँ के भन्नु भने द वर्क वाज कमिटेड अन 1 अप्रिल 2007 2007 को अप्रिल 1 मा चाहिँ काम गर्न सुरु गरेको रहेछ। एन्ड द एकाउन्ट वेयर क्लोज अन 31 डिसेम्बर 31 डिसेम्बरमा क्लोज हुँदो रहेछ। भन्नुको मतलब 9 महिनाको पिरियडको कन्ट्र्याक्ट एकाउन्ट हामीले हेर्नुपर्ने रहेछ यहाँ नेरी। अनि के भन्नु द वर्क सर्टिफाइड वाज 22,50,000। अब यो वर्क सर्टिफाइड वर्क अनसर्टिफाइड भनेको त मेन इन्कमको सोर्सेस हो नि त कन्ट्र्याक्ट एकाउन्ट गर्दाखेरि। त्यही भएर वर्क सर्टिफाइड 22,50,000 दिएकै रहेछ। डाइरेक्ट तोकेरै दियो
क्या वर्क सर्टिफाइड बाई 22,50,000 एन्ड 80% अफ विच वाज रिसिभ बाई कन्ट्र्याक्टर इन द एकाउन्ट भनेको छ क्या। कन्ट्र्याक्टरले चाहिँ 80% चाहिँ रिसिभ गर्छ अरे भन्नुको मतलब 80% चाहिँ क्यास रिसिभ हुँदो रहेछ। 22,50,000 को 80% चाहिँ क्यास रिसिभ हुँदो रहेछ भनेर हामीले एकछिनमा इन्ट्री गर्छौँ। अनि द भ्यालु अफ वर्क सर्टिफाइड वाज 75। द भ्यालु अफ वर्क अनसर्टिफाइड पनि दिएकै रहेछ। यो सर्टिफाइड भनेको अनसर्टिफाइड भनेको त वर्क इन प्रोग्रेस हो नि त। वर्क इन प्रोग्रेसलाई सुरुमै देखाउँदा पनि हुन्छ, तल लास्टमा देखाउँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यही भएर वर्क इन प्रोग्रेस लेखाउँदाखेरि वर्क सर्टिफाइड दिएको छ एउटा 22,50,000, अर्को वर्क अनसर्टिफाइड दिएको छ 75,000। अलरेडी दियो नि त, यो निकालिराख्नुपर्ने झमेला हामीहरूको यो क्वेसनमा छैन क्या। सिम्पल क्वेसन दिएको छ यहाँनिर नि, सादा जीवन उच्च विचार खालको क्वेसन दिएको छ। 23,25,000 आउँदो रहेछ यहाँ हामीहरूको। अब यहाँभन्दा पछाडि अर्को कुरा विशेष के फोकस गर्नु पर्यो, पहिले त क्वेसन पढ्नु पर्यो, त्यसैमा फोकस गर्नु पर्यो। के दिएको छ, अ प्लान्ट कस्टिङ भनेको छ नि। अ प्लान्ट कस्टिङ 50,000 वाज रिटर्न टु स्टोर आफ्टर युजिङ 6 मन्थ भनेको 6 महिना चलाएर 50,000 बराबरको प्लान्टलाई चाहिँ रिटर्न गरिदियो अरे। अब प्लान्टहरू रिटर्न गरेको छ भने बारम्बार हामीहरू के भनिराखेका छौँ भने जस्तै 100 रुपियाँको सामान किनेर ल्याएकोमा 50 रुपियाँको रिटर्न गऱ्यौँ भने 100 मा 50 रिटर्न गर्दा 50 मात्रै रहेछ हामीहरूसित होइन। कसरी थाहा भयो, 100 मा 50 रिटर्न गरेको घटाइदिँदा बाँकी रहेको हामीहरूसित कति रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यही भएर हो त्यस्तै हो क्या। जम्मा हामीले यहाँनिर प्लान्ट ल्याएको थियो 1,50,000, अब रिटर्न गर्यो नि त। रिटर्न गर्यो भने क्रेडिट साइडमा देखाउनु पर्यो, घट्यो नि त रिटर्न गर्दा। अब प्लान्ट रिटर्न भनेको 50,000 बराबरको रिटर्न गरौँ। अब कति चलाएर रिटर्न गरेको छ त, सुरुमै रिटर्न गरेको छ भने त किन्ने बित्तिकै रिटर्न गरेको छ भने नचलाई रिटर्न गरेको हुन्छ, डिप्रिसिएसन काट्नु पर्दैन। तर 6 महिना चलाएर रिटर्न गर्यो भने 6 महिनाको त डिप्रिसिएसन निकाल्नु पर्यो होइन, 6 मन्थको। त्यही भएर प्लान्ट रिटर्न भनेको 50,000 छ, यसमा डिप्रिसिएसन घटाएर देखाउनु पर्ने हुन्छ। कति % डिप्रिसिएसन चार्ज भएको छ, चार्जिङ 20% डिप्रिसिएसन पर एनम भनेको वर्षको 20% डिप्रिसिएसन भन्नुको मतलब 50,000 को 20% भनेको 10,000 हुन्छ, एक वर्षको 10,000। तर 6 महिना चलाएर रिटर्न गरेको नि त, वर्षको 10,000 हो भने 6 महिनाको 5,000 डिप्रिसिएसन। 50,000 मा 5,000 घटाउँदा 45,000 हामीहरूको एक्चुअल प्लान्ट रिटर्न गरेको रहेछ, डिप्रिसिएसन घटाइवरी। यसरी हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँदेखि अर्को हामीलाई के भनेको छ, यो भइहाल्यो। द भ्यालु अफ मेटेरियल एट द एन्ड अफ द पिरियड, अन्तिममा रहेको मेटेरियललाई क्रेडिटतिर देखाइदिनु पर्यो। किनभने हामीहरू बारम्बार म एउटै कुरा भनिराखेको छु, 100 रुपियाँ हामीहरू बजार लिएर गएका थियौँ पैसा, अनि फर्केर आउँदाखेरि सम्पूर्ण खर्च गरिसक्यौँ। फर्केर आउँदाखेरि गोजीमा चाहिँ 10 रुपियाँ अझै रह्यो भने 100 रुपियाँमा कसैले हालिदिएको चाहिँ हुँदैन है। फेरि अर्काले हालिदियो, अर्काको पैसा हामीले राखेको हुनसक्छ भनेर त्यसरी अर्कोतिर चाहिँ सोच्नु भएन। 100 रुपियाँ हामीहरू बजार लिएर गएका थियौँ, घर आएर फर्केर गोजी हेर्दाखेरि चाहिँ हाम्रो गोजीमा 10 रुपियाँ छ भने वास्तविक खर्च चाहिँ 90 रुपियाँको भयो। कसरी थाहा पायौँ त, बजार लिएर गएकोमा हामीहरूसित अन्तिममा रहेको घटाइदिँदाखेरि बाँकी रहेको जुन त्यो डिफ्रेन्स छ त्यति चाहिँ खर्च भएको रहेछ। यहाँ पनि त्यस्तै हो, हामीले मेटेरियल प्रयोग गरेका हुन्छौँ, यहाँनिर मेटेरियल ल्याएका हुन्छौँ, त्योमध्ये अन्तिममा रहेको घटायो भने चाहिँ बाँकी रहेको एक्चुअल मेटेरियलमा भएको खर्च आउँछ। त्यही भएर यहाँनिर लेखिदिएको छ ल, मेटेरियल एट साइट 18 भनेको अन्तिममा हामीहरूको हातमा कति मेटेरियल रहेछ, 25,000 मेटेरियल रहेछ, त्यसलाई क्रेडिटतिर देखाइयो। अब अर्को कुरा त हामीहरू बारम्बार भन्दैछौँ, हामीले प्लान्ट किनिसकेपछि, मेसिन किनिसके पछाडि त्यसको जहिले पनि साइट निकाल्नुपर्छ, प्लान्टेड साइट निकाल्दिने। प्लान्टेड साइट निकाल्नका लागि कस्ट हामीले कतिमा किनेर ल्याएको छ, 1,50,000, र जहिले पनि ख्याल गर्नु पर्यो क्या। प्लान्टेड साइट निकाल्नका लागि नि जब साइटमा भएको प्लान्ट निकाल्छौँ नि, त्यसमा जतिमा किनेर ल्याएको छ त्यो किनेर ल्याएकोमा ड्यामेजहरू भएको, लस्टहरू भएको घटाउने, रिटर्न भएको घटाउने, बेचेको पनि घटाउने, र जति आउँछ त्यसलाई रिमेनिङ ब्यालेन्स भनिन्छ। त्यो रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन एडजस्ट गरेर गर्नुपर्ने हुन्छ। त्यही भएर प्लान्ट हामीले सुरुमा किनेर ल्याएको 1,50,000 थियो, त्यसमा रिटर्न हामीले कति गरेको थियो, रिटर्न भनेको कति कस्ट बराबरको रिटर्न गरेको छ त्यसलाई देखाउनु पर्यो है। डिप्रिसिएसन घटाएर आएको एमाउन्टलाई चाहिँ यहाँ ल्याएर घटाउने होइन, कति कस्ट बराबरको रिटर्न गरेको छ, 50,000 बराबरको। जहिले पनि है प्लान्टेड साइट निकाल्नका लागि किनेकोमा रिटर्न भएको घटाउने, लस्ट भएको घटाउने, ड्यामेज भएको घटाउने, अनि सेल्स भएको घटाउने, अनि मात्रै रिमेनिङ ब्यालेन्स आउँछ, त्यसमा डिप्रिसिएसन घटाएर देखाउनु पर्ने हुन्छ। हेरौँ त, 1,50,000 मा किनेको थियो, 50,000 मा किने बराबरको रिटर्न गऱ्यौँ, बाँकी रह्यो रिमेनिङ 1,00,000। ड्यामेजहरू, लस्टहरू, सेल्सहरू छैन। अब यो रिमेनिङ रहेको मा चाहिँ डिप्रिसिएसन कटाउनुपर्छ। डिप्रिसिएसन पनि हामीले अप्रिलदेखि थालेको अनि डिसेम्बरमा क्लोज हुन्छ। डिसेम्बरमा क्लोज हुन्छ भनेदेखि अप्रिलदेखि डिसेम्बरमा पुग्दा 9 महिना भयो नि त, 9 महिनाको डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब 1,00,000 दिएको छ, 1,00,000 को 20% डिप्रिसिएसन छ, 1,00,000 को 20% 20,000 हुन्छ। एक वर्षको डिप्रिसिएसन 20,000 हो भने 9 महिनाको डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ क्या। जम्मा 1,00,000 को 20% 20,000 भनेको पुरै एक वर्षको इन्टु 9 का मुनि 12 गर्नु पर्यो क्या। 9 महिनाको चाहिएको हो नि त, 15,000 हामीहरूको डिप्रिसिएसन हुँदो रहेछ यहाँनिर। 9 महिनाको डिप्रिसिएसन
निकाल्यो। रिमेनिङ ब्यालेन्स भनेको 1 लाख छ, किनभने त्यो बाँकी रहेको प्लान्ट चाहिँ वर्षको अन्तिमैसम्म चलो भन्ने हिसाबको साथ एजुम्सनको साथ गर्नु पर्यो नि त। बेचेको पनि छैन, हराएको पनि छैन, ड्यामेज पनि छैन, रिटर्न पनि छैन भने भएको प्लान्ट त हामीहरूको वर्षको अन्तिमसम्म चलेछ। त्यही भएर त्यो अन्तिमसम्मको डिप्रिसिएसन क्याल्कुलेट गर्दा 9 महिना पुग्यो नि त। अप्रिलदेखि 9 महिनाको डिप्रिसिएसन काट्यो 85,000 आयो। यो त अघि हामीले इन्ट्री गरिसक्यौँ। यति गर्दा यहाँ टोटल आयो 24,80,000, यहाँ पनि टोटल आयो। अब यसमा यो माथिको सबै ब्यालेन्स घटाइदिँदा बाँकी रहेको नोसनल प्रफिट आउँछ। यही नोसनल प्रफिट सिडी यतापट्टि जाँदा नोसनल प्रफिट बिडी आउँछ। अब यो नोसनल प्रफिटमध्ये केही पोर्सन प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, केही पोर्सन वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ। अब कति चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा गयो त भन्ने कुरा निकाल्नका लागि हामीले क्याल्कुलेसन अफ नोसनल प्रफिट ट्रान्सफर टु प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्टमा कति गएछ त नोसनल प्रफिट भनेर निकाल्नुपर्ने हुन्छ। जसमा स्टेप 1 मा सबैभन्दा सुरुमा पर्सेन्टेज अफ वर्क सर्टिफाइड, कति पर्सेन्ट वर्क सर्टिफाइड भएको छ हो त्यसको आधारमा प्रफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ। त्यही भएर पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्न वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस इन्टु 100। वर्क सर्टिफाइड हामीलाई अहिले क्वेसनले अलरेडी दिएकै छ। वर्क सर्टिफाइड चाहिँ 22,50,000 हुन्छ है भनेर दिएको छ। वर्क सर्टिफाइड 22,50,000। त्यही भएर वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस हामीलाई 30 लाख दिएकै छ। एग्रिड प्राइस भनेर दिएको छ हैन। कन्स्ट्रक्सनको लागि कन्ट्र्याक्टको लागि एग्रिड भएको प्राइस भनेकै कन्ट्र्याक्ट प्राइस हो। 30 लाख रुपियाँ दिएको छ। इन्टु 100 गर्दा 75% रहेछ। अब 0% भन्दा धेरै, 25% भन्दा थोरै यानि कि 24.99% सम्म भयो भने जति नोसनल प्रफिट छ त्यो मध्ये कुनै पनि हामीले प्रफिट एन्ड लस एकाउन्टमा लानु पर्दैन, सबै वर्क इन प्रोग्रेस रिजर्भमा देखाउने हो। 25 वा 25 भन्दा धेरै र 50 भन्दा थोरै यानि कि 49.99% सम्म पर्सेन्टेज अफ वर्क सर्टिफाइड आएको छ भने त्यस्तो अवस्थामा जति नोसनल प्रफिट छ त्यसको 1/3 गर्ने अनि इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड गरेर हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। 50 वा 50 भन्दा धेरै र 90% भन्दा थोरै 89.99 सम्म आयो भने चाहिँ 2/3 गर्नुपर्छ नि त। 90 वा 90 भन्दा धेरै आयो भने चाहिँ इस्टिमेटेड प्रफिट निकालेर गर्नुपर्छ भनेर हामीले फर्स्ट क्लासमा पनि डिस्कस गरेका थियौँ। अहिले 75% भनेको त 50% भन्दा धेरै 90% भन्दा थोरै हो। त्यही भएर ट्रान्सफर टु प्रफिट एन्ड लस एकाउन्टमा लानका लागि 2/3 गर्नु पर्यो अफ नोसनल प्रफिट आकै छ 4,10,000 इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड हुन्थ्यो हैन। पुरै एमाउन्ट राख्दा पनि भयो क्यास रिसिभका वर्क सर्टिफाइड होइन भने 80% क्यास रिसिभ भनेको हुन्छ नि त। 80% क्यास रिसिभ 90% क्यास रिसिभ भनेर दिएको छ भने त्यही 80% राखिदिने 0.80 हुन्छ। गर्दाखेरि 2,18,667 आउँदो रहेछ। यो चाहिँ हामीहरूको प्रफिट एन्ड लस एकाउन्टमा गयो। बाँकी रहेको वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ। जम्मा 4 लाखमा यति चाहिँ हामीहरूको प्रफिट एन्ड लस एकाउन्टमा गयो भने वर्क इन प्रोग्रेस रिजर्भमा 1,91,333 रुपियाँ जाँदो रहेछ भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। यो पनि सक्यो। अनि अन्तिममा हामीलाई कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनेको छ। अब कन्ट्र्याक्टी एकाउन्ट बनाउँदाखेरि यसको जर्नल हामीले सम्झिनु पर्यो क्या। कन्ट्र्याक्टी एकाउन्ट बनाउँदाखेरि नोट कन्ट्र्याक्टीबाट हामीले के पाउँछौँ? कन्ट्र्याक्टी भनेको ठेका दिने मान्छे। हामीलाई चाहिँ एउटा आफूलाई कन्ट्र्याक्टर मान्नु पर्यो क्या, ठेका लिने मान्छे मान्नु पर्यो। हामीहरू ठेकाको काम गर्दैछौँ। ठेकाको काम गर्दै जाँदा कन्ट्र्याक्टीबाट हामीले के पाउँछौँ? पैसा पाउँछौँ। त्यो पैसा चाहिँ हामीले पैसै पाउन पनि सक्छौँ। क्यास एकाउन्ट डेबिट पनि हुन्छ हैन, अथवा ब्याङ्कमा पनि पैसा पाउन सक्छौँ। क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। चेक पायौँ भने यो पैसा कोबाट पाएको हो? कन्ट्र्याक्टीबाट पाएको हो। कन्ट्र्याक्टी एकाउन्ट भनेर लेखिदिन्छौँ। हो यस्तो यसको जर्नल हुन्छ। हो यो कन्ट्र्याक्टीको चाहिँ एकाउन्ट बनाउनु पर्ने छ। अब कति पैसा पायौँ त हामीले कन्ट्र्याक्टीबाट भनेदेखि जम्मा वर्क सर्टिफाइड भयो जति भएको हो नि त्यसको आधारमा पैसा पाउने हो। वर्क सर्टिफाइड कति भएको छ? 22,50,000। वर्क सर्टिफाइड 22,50,000 भएको छ हैन। को कति पर्सेन्ट पैसा पाएको छ? 80% पैसा पाएको छ। 22,50,000 को 80% कति हुन्छ? 22,50,000 को 0.80 गर्दाखेरि 18 लाख रुपियाँ चाहिँ हामीले पैसा पाएको रहेछ। 1 10 100 1000 10,000 लाख 10 लाख 18 लाख। यहाँ पनि 1 10 100 1000 10,000 लाख 10 लाख। यो चाहिँ जस्ट एउटा खेसरा मात्रै होला, वर्किङ नोट मात्रै हो बुझ्नको लागि। अब यहाँ हेरौँ, हामीले कन्ट्र्याक्टी एकाउन्ट तयार गर्दैछौँ। कन्ट्र्याक्टी भनेको क्रेडिटतिर हुँदो रहेछ भने क्रेडिटमै जाने, तर त्यसलाई इम्प्याक्ट केले पारेको छ? जुनको एकाउन्ट बनाउँदैछौँ त्यही चाहिँ यहाँ एकाउन्टभित्र दोहोरिनु हुँदैन। जस्तै मैले मेरो एकाउन्ट बनाउँदैछु भने मेरै नाम मैले लेखिराख्नु परेन, किनभने मेरो नाम त मलाई अलरेडी थाहा छँदैछ नि। त्यही भएर कन्ट्र्याक्टी एकाउन्ट बनाउँदैछौँ भने त्यसलाई केले इम्प्याक्ट पारेको रहेछ? क्यासले हैन। कन्ट्र्याक्टी क्रेडिटतिर छ, क्रेडिटतिरै जाने। केले इम्प्याक्ट पार्यो? क्यासले। चेक पाएको भए ब्याङ्क एकाउन्ट भनेर लेख्थ्यौँ। 18 लाख आइहाल्यो। यसैलाई नि ब्यालेन्स सिडी गरिदिने, टोटल सक्यो। अब योभन्दा पछाडि अर्को एउटा प्रब्लमलाई पनि हामीहरू यहाँनिर डिस्कस गर्छौँ ल। यो पनि भयो हामीलाई 2066 क्वेसन नम्बर 15 मा हैन। एउटै फ्लोको क्वेसनहरू छन् क्या, एउटै लाइनको क्वेसनहरू दिएका छन्। त्यस्तो गाह्रो हामीलाई केही पनि यहाँनिर छैन। अब अर्को क्वेसन हेरौँ जुन चाहिँ हामीलाई दिएको छ 2065 क्वेसन नम्बर 18 और भनेर दिएको छ। यो एउटा प्रब्लम पनि हामीहरू यहाँनिर
डिस्कस गरिहालौँ ल, सजिलो छ, केही पनि छैन। 2065 क्वेसन नम्बर 8R भनेर दिएको छ। अ कन्ट्र्याक्ट लेजर अफ अ कन्ट्र्याक्टर इन्डिकेट द फलोइङ एक्सपेन्डिचर अप टु 31 चैत्र भनेको चैत्रसम्मको खर्चहरू दिएको रहेछ। 2004 को चैत्र अन्तिमसम्मको खर्चहरू दिएको रहेछ हैन। अब सुरुदेखि नै काम गर्न थालो भनेर हामीले गर्दै जाने हो। अब यहाँ के भनेको छ भनेदेखि सबै इन्फर्मेसन हामीलाई दिएकै छ हैन। यहाँ वर्क सर्टिफाइड तल के भनौँ, रिक्वायरमा कन्ट्र्याक्ट एकाउन्ट फर द इयर 2004 भनेको छ क्या। 2004 को कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भन्दैछ। सुरुमा त हामीहरू कन्ट्र्याक्ट एकाउन्ट लेख्छौँ, माथि केही नाम दिएको छैन। फर द इयर इन्डेड 31 डिसेम्बर भनेर लेख्नेछु ल मैले। 31 डिसेम्बर होइन, यहाँनिर चैतको कुरा गर्दैछ होइन। 31 चैत्र भनेर लेखिदिने, चैत्रको हो नि त यो। 31 चैत्र 2004 भनेर लेखिदिने। पार्टिकुलर रुपिज भइहाल्यो। अब डेबिटमा खर्चहरू, क्रेडिटमा त्यही रिटर्न सिटर्न भएको, ड्यामेज सेमेज भएको कुराहरू आउने हो। यहाँनिर एक्स्ट्रा पोइन्ट एउटा हामीहरू यहाँनिर यो क्वेसनमा चाहिँ एक्स्ट्रा एउटा कुरा हामीलाई सिक्नमा मिल्छ ल। के रहेछ त्यो कुरा भन्ने कुरा पनि एकछिनमा आइहाल्छ। जसमा हामीलाई कन्ट्र्याक्ट प्राइस दिएको छ। कन्ट्र्याक्ट भनेको ठेक्का लिएको, जम्मा 25 लाखमा चाहिँ हामीले ठेक्का लिएका रहेछौँ होइन। मेटेरियल पर्चेज, अब खर्चहरू यो ठेक्का लिएको मूल्य त हामीले यहाँनिर राख्ने होइन नि त होइन। सबै सम्पूर्ण काम समाप्त भइसकिन्जेलसम्ममा हामीले 25 लाख रुपियाँ पाउने हो। अब यहाँ हेरौँ, मेटेरियल पर्चेज भनेको 8 लाख रुपियाँ दिएको रहेछ। मेटेरियल पर्चेज 8 लाख रुपियाँ भइहाल्यो। त्यहाँदेखि पछाडि मेटेरियल फ्रम स्टोर भनेको छ। स्टोरबाट हामीले मेटेरियल युज गरेका रहेछौँ 3 लाख बराबरको, त्यो पनि हाम्रो लागि खर्च भयो, 3 लाख भइहाल्यो। वेजेज भनेर दिएको रहेछ 3,50,000 दिएको रहेछ। आउटस्ट्यान्डिङ छ भने हामीले जोड्नुपर्ने हुन्छ ल। आउटस्ट्यान्डिङ छ भने जोड्दै जाने, छैन होला आउटस्ट्यान्डिङ, यो पनि भइहाल्यो। वेजेज भनेको 3,50,000 दिएको रहेछ। वेजेज 3,50,000 आइहाल्यो। अर्को हायर चार्ज अफ मेसिनरी भनेको छ। मेसिनरीको भाडा कति भाडा लागेको रहेछ, भाडा तिर्ने हो। अब हायर चार्ज भनेको भाडा हो नि त। मेसिनरी हुने बित्तिकै मेसिनरीहरूको साइड, प्लान्ट हुने बित्तिकै प्लान्टहरूको साइड निकाल्ने भनेको थियो। तर त्यो चाहिँ किनेर ल्याउँदाखेरि चाहिँ साइड निकाल्नुपर्छ क्या। मेसिन किनेर ल्याएको छ, प्लान्ट किनेर ल्याएको छ भने साइड निकाल्नुपर्छ। होइन भने भाडामा ल्याएको छ भने त भाडा तिर्नै सकिहाल्यो नि। त्यो मेसिनको वास्तविक मालिक त हामीहरू होइनौँ नि त। त्यो वास्तविक मालिकले साइड निकाल्छ, उसले जेसुकै गर्छ, सक्यो, त्यो उसको कुरा हो क्या। त्यो हामीहरूको सरोकारको विषय होइन। भाडामा लिएको छ भने भाडा तिर्नै सकिहाल्यो, 20,000 रहेछ। हायर भनेको 20,000 भइहाल्यो होइन। अनि त्यहाँभन्दा पछाडि अर्को दिएको छ प्लान्ट एट साइट आफ्टर चार्जिङ 20% हो। यहाँनिर एउटा नयाँ कुरा आयो क्या। प्लान्ट एट साइट भनेको साइटमा, प्लान्ट एट साइट क्या। प्लान्ट एट साइट, मेसिन एट साइट भनेको त जहिले पनि क्रेडिटतिर हुन्छ नि त। त्यही भएर प्लान्ट एट साइट भनेको क्रेडिटतिर लेख्नुपर्छ। एउटा नयाँ कुरा यहाँनिर आयो है, प्लान्ट एट साइट आफ्टर चार्जिङ 20% डिप्रिसिएसन। किनभने अब प्लान्ट एट साइट निकाल्नका लागि नि हामीले बुझिसकेकै कुनै कुरा हो होइन। प्लान्ट एट साइट निकाल्नका लागि हामीहरू के गर्थ्यौँ, कस्ट कतिमा किनेर ल्याएको थियो होइन, त्यो कस्टमा हामीले के घटाउँथ्यौँ, रिटर्नहरू घटाउँथ्यौँ होइन। अनि लस्टहरू घटाउँथ्यौँ, अनि बेचेको सेल्सहरू घटाउँथ्यौँ। त्यति गर्दा रिमेनिङ ब्यालेन्स आउँथ्यो हो। यो रिमेनिङ ब्यालेन्समा के घटाउँथ्यौँ, रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन घटाउँथ्यौँ। डिप्रिसिएसन घटाएर के निकाल्थ्यौँ, साइट निकाल्थ्यौँ क्या हो। यो डिप्रिसिएसन घटाइयो अरे होइन। आफ्टर चार्जिङ डिप्रिसिएसन भनेको छ नि, आफ्टर चार्जिङ 20% डिप्रिसिएसन। प्लान्ट एट साइट हामीहरूको साइटमा छ अरे, साइटमा छ अरे। आफ्टर चार्जिङ यो डिप्रिसिएसन घटाइयो अरे, साइटमा छ अरे भनेको छ। साइटमा भएको प्लान्टहरू, साइटमा भएको मेसिनहरू, साइटमा भएको मेटेरियलहरू क्रेडिटतिर लेख्ने हो नि त। प्लान्ट एट साइट यो चाहिँ डिप्रिसिएसन कटाइवरी 20,000 दिएको रहेछ। अब यो डिप्रिसिएसन कटाइवरी 20,000 दिएको छ भने यसलाई कतिमा किनेको छ त, पहिले किनेको त हुन्छ नि त। किनेको आधारमा पो भरे साइट निकाल्ने हो त हो। त्यो किनेको प्राइस चाहिँ हामीलाई यहाँनिर दिएको छैन क्या। अरू सबै दिएको छ। मेटेरियल एट साइट 18 यो पनि क्रेडिटमा लेखिहाल्छौँ। मेटेरियल कस्टिङ 13,000 सोल्ड फर यो पनि लेखिहाल्छौँ। वर्क सर्टिफाइड भनेको छ होइन। अब यो जुन हामीहरूको साइटमा छ नि 20,000 रुपियाँ त हामीहरूको प्लान्ट साइटमा रहेछ। यहाँनिर त मैले लेखेको छु होइन, निकालेर लेखेको छु। यो कुरा म अब तपाईँहरूलाई बुझाउँछु। जस्तै यहाँ हेरौँ ल, प्लान्ट साइटमा रहेछ नि। यो साइटमा निकालेपछि नि साइटमा हामीलाई अलरेडी दियो क्या। अब यो साइटमा भएको प्लान्टलाई चाहिँ कतिमा किनेको रहेछ हो, त्यो कस्ट प्राइस निकाल्नुपर्छ। जहिले पनि यो कुरा ख्याल गर्नु पर्यो क्या। यो कस्ट प्राइस हामीले निकाल्नुपर्ने हुन्छ। यहाँ ध्यान दिउँ है, सबैभन्दा सुरुमा यसको प्रोसेसहरू जानु। सबैभन्दा सुरुमा हामीले कस्ट किनेर ल्याएको हुन्छ हो। त्यो साइटमा दियो नि त, एकैचोटि यहाँ तलको दियो क्या हो। त्यो किनेर ल्याएकोमा हामीहरू के घटाउँछौँ, यदि हामीले रिटर्न गरेका छौँ भने हो त्यो रिटर्न गरेको घटाइदिन्छौँ होइन। कति रिटर्न गरेको छ त्यो घटाउँछौँ। अनि त्यहाँभन्दा पछाडि लेस लस्टहरू भएको छ भने होइन, हराएको छ भने, ड्यामेजहरू भएको छ भने घटाउँछौँ। अनि लेस अनि सेल्स गरेको छ भने कति लागत बराबरको सेल्स गरेको छ त्यो हामीहरू घटाउँछौँ। त्यति गर्ने बित्तिकै रिमेनिङ ब्यालेन्स आउँछ होइन हो। यो रिमेनिङ ब्यालेन्स आउँछ। अनि त्यो रिमेनिङ ब्यालेन्समा हामीहरू के गर्छौँ, डिप्रिसिएसन। रिमेनिङ ब्यालेन्स पनि रिमेनिङ ब्यालेन्समा के घटाउँछौँ, डिप्रिसिएसन घटाउँछौँ हो। यो डिप्रिसिएसन घटाइसके पछाडि चाहिँ के आउँछ, साइटमा कति रहेछ भन्ने कुरा आउँछ क्या। यहाँनिर सबै कुरा दिएको छैन, तर एक्जाममा
दिन सक्छ त्यस्तो खालको प्रब्लम पनि हामीहरू गर्छौँ हैन। यहाँनिर चाहिँ एकैचोटिमा निकाल्न पनि हामीहरू सक्थ्यौँ, तर यो कुरा बुझ्यौँ भने चाहिँ प्रत्येक क्वेसनलाई हामीहरूको काम दिन्छ। ल एकैचोटि साइटमा कति दिएको रहेछ 20,000, साइटमा दिएकोलाई हामीहरू कतापट्टि लेखिदिन्छौँ, उतापट्टि क्रेडिटतिर लेखिदिन्छौँ हैन। त्यसमा आफ्टर चार्जिङ 20% डिप्रिसिएसन भनेको 20% डिप्रिसिएसन चार्ज भएको रहेछ। अहिले हामीलाई यो क्वेसनमा रिटर्न पनि दिएको छैन, रिटर्न पनि निल भयो, लस्ट पनि दिएको छैन, लस्ट पनि निल भयो हैन, सेल्स पनि दिएको छैन, सेल्स पनि निल भयो हैन। मानिलिउँ यो कस्ट भनेको 100 रुपैयाँ आयो भने 100 मा यो 0 0 0 100 मा 0 0 घटाउँदा यहाँनिर पनि कति हुन्छ 100 नै हुन्छ भनेको यो कस्ट र यो रिमेनिङ ब्यालेन्स के रहेछ अहिले बराबर रहेछ हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। ल अब यहाँ हेरौँ यो जुन रिमेनिङ ब्यालेन्स छ नि, यो रिमेनिङ ब्यालेन्सलाई जहिले पनि हामीले 100% मान्नुपर्ने हुन्छ। ध्यान दिउँ ल, यो रिमेनिङ ब्यालेन्सलाई जहिले पनि कति पर्सेन्ट मान्नुपर्छ 100%। मजाले बुझिन्छ, केही पनि छैन। रिमेनिङ ब्यालेन्सलाई 100% मान्नुपर्छ हो। यो 100% मा कति डिप्रिसिएसन काट्यो 20% डिप्रिसिएसन काट्यो। अब यो 100% मा 20% डिप्रिसिएसन घटेको हो नि त, 100 मा 20% डिप्रिसिएसन घट्दा यहाँनिर कति आउँछ 80% आउँछ क्या। 80% भनेको चाहिँ यो साइटमा भएको 80% रहेछ हो। यो 80% भनेको कति हजार रहेछ 20,000 रहेछ क्या। भन्नुको मतलब 80% भनेको 20,000 रहेछ हैन। अनि 1% भनेको हामीलाई यो 100%, यो भनेको चाहिँ रिमेनिङ ब्यालेन्स हो नि त, रिमेनिङ ब्यालेन्स 100% हो है। त्यही भएर 80% भनेको 20,000 रहेछ, 1% भनेको 20,000 का मुनि कति रहेछ 80 रहेछ। यो 100% निकाल्नु पर्यो। अब 100% भनेको चाहिँ कति हो त 20,000 का मुनि 80 इन्टु 100 निकाल्नु पर्यो। गर्दाखेरि 20,000 का मुनि 80 इन्टु 100, 20,000 का मुनि 80 इन्टु 100 गर्दाखेरि कति रहेछ 25,000 रहेछ। यो रिमेनिङ ब्यालेन्स कति रहेछ अहिले हामीहरूको 25,000। जहिले पनि रिमेनिङ ब्यालेन्सलाई 100 मान्नु पर्यो। यो रहेछ जम्मा हामीहरूको कति हजार 25,000। ल अब यो 25,000 को 20% भनेको 25 दुना 50, 5,000 डिप्रिसिएसन। त्यो 25,000 मा 5,000 डिप्रिसिएसन कटाएर चाहिँ साइडमा यति भयो। अब यहाँ हेरौँ यो कस्टमा यो यहाँनिर मानिलिउँ 100 रुपैयाँ छ, 100 मा यो सबै जिरो छ नि त, यहाँ 100 छ भने यहाँ पनि 100 हुन्छ भनेको अब यो र यो त बराबर हुँदो रहेछ। यहाँ 25,000 छ भने यहाँ पनि कति हजार हुँदो रहेछ 25,000। यो सबै कुरा यहाँनिर बुझ्नु आवश्यक थिएन हैन, तर पछाडिका क्वेसनहरू गर्दै जाँदा यो सबै प्रोसेस हामीलाई चाहिने भएको कारणले गर्दा अहिलेदेखि मैले यही प्याटर्नमा बुझाउँदै गएको। ल यो चाहिन्छ पछाडिको क्वेसनमा भनेको कस्ट कति रहेछ 25,000 रहेछ। त्यही कस्टलाई हामीले यहाँनिर आएर लेखेका छौँ कस्ट भनेर, प्लान्टेड कस्ट भनेको 25,000। केही छैन क्या। जहिले पनि हामीलाई यदि साइट दियो भने साइट भनेको यो अन्तिमको हुँदो रहेछ क्या, अन्तिमको ब्यालेन्स दिएको रहेछ। अब साइट भनेको कसरी निकालिँदो रहेछ, सुरुमा कस्ट गरेको हुन्छ, त्यो कस्टमा रिटर्न गरेको घटाउँछौँ, रिटर्न गरेको त गइसक्यो, लस्ट भएको घटाउँछौँ, सेल्स गरेको घटाउँछौँ, रिमेनिङ ब्यालेन्स हुँदो रहेछ। रिमेनिङ ब्यालेन्स 100% हुँदो रहेछ हो। त्यो रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन घटाएर साइट आउँदो रहेछ। अहिले साइट हामीलाई 20,000 दिएको छ। जहिले पनि रिमेनिङ ब्यालेन्स 100% हुन्छ। 100% मा डिप्रिसिएसन 20% भनेको छ, 100 मा 20 घटाउँदा यो 80% हो। भन्नुको मतलब रिमेनिङ ब्यालेन्स 100% मा डिप्रिसिएसन 20%, रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन घटाउँदा साइट आउने हो नि त। साइट भनेको 80%, 80% भनेको यो 20,000 एमाउन्ट हामीलाई दिएको छ क्या। 80% भनेको 20,000, 80% भनेको 20,000 भने 1% भनेको त 80% भन्दा थोरै हो, त्यही भएर भागा भयो। यो भनेको रिमेनिङ ब्यालेन्स निकाल्नका लागि 100% गर्नु पर्यो क्या। त्यही भएर 20,000 का 1% भनेको 20,000 का मुनि 80, 100% भनेको 20,000 का मुनि 80 इन्टु 100 गरेर जम्मा 25,000 निकाल्नुपर्छ। अहिले यहाँनिर केही दिएको छैन। ल केही यदि दिएको थियो भने जस्तै दिएको थियो भने अहिले त हामीहरूको यो जति भयो यो त्यति नै हुँदो रहेछ हैन। यदि दिएको थियो भने जब रिमेनिङ ब्यालेन्स आउँछ नि हो, यो रिमेनिङ ब्यालेन्समा सेल्स गरेको हैन, जस्तै यो कस्टमा यो घटेर यो आएको हुन्छ भने यसमा यो जोडिदियो भने यो आउँछ नि त। रिमेनिङ ब्यालेन्स आइसकेपछि कति बराबरको सेल्स गरेको छ, कति बराबरको लस्ट भएको छ, कति बराबरको रिटर्न भएको छ हो, यो जोडेर हामीले कस्ट निकाल्नु पर्ने हुन्छ। त्यस्तो खालको क्वेसन पनि आउँछ। अहिले चाहिँ हामीहरूको यो र यो बराबर भयो, अरू नदिएको कारणले गर्दा यसरी कस्ट हामीले निकाल्यौँ हैन। जुन कुरालाई चाहिँ यहाँनिर मैले गराउन पनि खोजेको थिएँ, यहाँनिर चाहिँ सर्टकट विधिबाट यहाँ गराउन खोजेको थियो, तर यही विधि तपाईहरुले जान्दाखेरि राम्रो। ल एक्जाममा जस्तोसुकै आयो, ल यसरी साइटहरुसित रिलेटेड जस्तोसुकै प्याटर्नमा आयो भने पनि यति जान्दाखेरि एकदम पर्फेक्टली मिलाउन सकिहालिन्छ। ल प्लान्ट कति रहेछ 25,000 रहेछ। ल यसरी आउँदो रहेछ। अनि यहाँनिर कति रहेछ 5,000 रहेछ। यो भनेको 100% हुँदो रहेछ हैन। 100% मा यो भनेको 20% डिप्रिसिएसन काट्दाखेरि यो कति पर्सेन्ट हुँदो रहेछ 80% हुँदो रहेछ हो। यसको आधारमा हामीले यो निकालेको रहेछौं। ल यति गरिसकेपछि यो पनि बुझ्यो। अब यहाँ हेरौँ प्लान्टेड कस्ट हो, यसरी निकाल्ने क्या। यदि डाइरेक्ट हामीलाई यतापट्टि प्लान्टेड कस्ट भनेको थियो भने हामीले साइट निकाल्नु पर्ने हुन्थ्यो। साइट हामीलाई अलरेडी दिएको छ भने त्यो साइटमा भएको प्लान्ट त हामीले सुरुमा किनेर ल्याएका हुन्छौँ, त्यो कतिमा किनेको रहेछ भनेर यसरी निकाल्नु पर्ने हुन्छ। यो निकाल्ने प्रोसेस पनि हामीले अलिअलि जान्यौँ। अरू क्वेसनबाट हामीहरू एकदम पर्फेक्टली तरिकाले जान्छौँ, किनभने त्यस्तो प्याटर्नको क्वेसन अब यहाँभन्दा पछाडि धेरै छन् क्या, गर्दै जाँदाखेरि आउँदै जान्छ। अब यो पनि भयो। ल यो पनि गऱ्यौँ हामीले। अर्को मेटेरियल एट साइट एट इन भनेको छ नि। मेटेरियल चाहिँ
हामीहरूको साइटमा कति रहेको रहेछ 4000 जहिले पनि साइटमा भएको मेटेरियल पनि क्रेडिटतिर आउँछ मेटेरियल एट साइट एट इन भनेको 4000 आइहाल्यो त्यहाँभन्दा पछाडि मेटेरियल कस्टिङ 13000 मा किनेको रहेछ सोल्ड फर 15000 बेचो भने क्रेडिटमा जान्छ कतिमा बेचो त्यति क्रेडिटमा सेल्स अफ मेटेरियल भनेको 15000 मा बेचो हैन अनि लागत चाहिँ कतिमा किनेको 13000 मा किनेकोलाई 15000 मा बेचो भने 2000 नाफा भयो नि त मेटेरियल बेच्दा भएको नाफा प्लान्टहरु बेच्दा भएको नाफालाई जहिले पनि हामीले डेबिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ त्यही भएर प्रॉफिट अन लस अकाउन्ट भनेर लस अफ मेटेरियल भनेर जम्मा 15000 मा बेच्यो 13000 मा किनेको थियो 2000 चाहिँ हामीहरुको के रहेछ प्रॉफिट रहेछ क्या प्रॉफिट अन सेल्स अफ मेटेरियल भनेर 2000 आइहाल्यो अब यति गरिसकेपछि केही त छैन वर्क सर्टिफाइड हामीलाई दिएको छ यो भनेको वर्क इन प्रोग्रेस किनभने कन्ट्र्याक्टको कामको मेन इन्कमको सोर्सेस भनेको चाहिँ वर्क इन प्रोग्रेस सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्कबाट पैसा पाउने हो क्या त्यही भएर इन्कमलाई क्रेडिटतिर देखाउनु पर्यो हामीहरुले ल वर्क इन प्रोग्रेस हैन काम गर्दै जाँदाखेरि सर्टिफाइड भइसकेपछि त्योबाट पैसा पाइने हो वर्क सर्टिफाइड 15 लाख दिएकै रहेछ अनि अनसर्टिफाइडको बारेमा यहाँ के भनेको छ वर्क अनसर्टिफाइड 10% भ्यालु अफ वर्क सर्टिफाइड जति छ त्यसको 10% चाहिँ अनसर्टिफाइड छ भन्दियो 15 लाखको 10% 1,50,000 16,50,000 आयो यति गर्ने बित्तिकै सबै क्रेडिटको जोड्ने 16,89,000 आयो हैन यतापट्टि पनि त्यही 16,89,000 अब यसमा यो माथिको सबै खर्च घटाइदिँदाखेरि बाँकी जति हुन्छ त्यो नोसनल प्रॉफिट 1,92,000 आयो हैन यही नोसनल प्रॉफिट यतापट्टि जान्छ अब यो नोसनल प्रॉफिटलाई दुई भागमा विभाजन गर्नुपर्छ एउटा प्रॉफिट एन्ड लस अकाउन्टमा एउटा वर्क इन प्रोग्रेस रिजर्भ अकाउन्टमा अब नोसनल प्रॉफिट मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ भन्ने कुरा चाहिँ पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नु पर्ने हुन्छ त्यही भएर हामीले यहाँनिर के गर्यौं स्टेप 1 मा हेरौं त क्याल्कुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस अकाउन्ट नोसनल प्रॉफिट मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा गयो भन्नका लागि पर्सेन्टेज अफ वर्क सर्टिफाइड हो त्यो वर्क सर्टिफाइडको पर्सेन्टेजको आधारमा लाने हो वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस वर्क सर्टिफाइड दिएकै छ कन्ट्र्याक्ट प्राइस पनि हामीलाई सुरुमै दिएकै छ 25 लाख भनेर दिएको छ नि त गर्दाखेरि हामीहरुको 60% आयो अब 50 वा 50% भन्दा धेरै 90% भन्दा थोरै यानी कि 89.99% सम्म आयो भने 2/3 ट्रान्सफर हुन्छ नि त त्यही भएर ट्रान्सफर टु प्रॉफिट एन्ड लस अकाउन्ट 2/3 अफ नोसनल प्रॉफिट जुन 1,92,000 आएको छ हैन 2/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका पनि वर्क सर्टिफाइड हो त्यो पुरै क्याश रिसिभका पनि वर्क सर्टिफाइड अमाउन्ट राखेर गर्दा पनि भयो अहिले 80% 70% क्याश रिसिभ भनेको छ भने नि क्याश रिसिभ 80% अफ वर्क सर्टिफाइड भन्नु नि त यसै 80% 70% क्याश रिसिभ भनेको छ भने हो त्यही पर्सेन्टेज राख्दिदा पनि भयो 80% यानी कि 0.80 गर्दा 1,02,400 आउँदो रहेछ हामीहरुको प्रॉफिट एन्ड लस अकाउन्टमा गयो हैन 1,92,000 मध्ये 1,02,400 प्रॉफिट एन्ड लस अकाउन्टमा गयो भने बाँकी वर्क इन प्रोग्रेस रिजर्भमा जाँदो रहेछ सकिहाल्यो हामीलाई यो क्वेशनमा यति नै गर्नु भनेको छ हैन आजको क्लासमा कन्ट्र्याक्ट अकाउन्ट मात्रै बनाउनु भनेको छ ब्यालेन्स सिट पनि बनाउनु भनेको छैन वर्क इन प्रोग्रेस अकाउन्ट पनि बनाउनु भनेको छैन कन्ट्र्याक्ट अकाउन्ट पनि बनाउनु भनेको छैन प्लान्ट अकाउन्ट पनि बनाउनु भनेको छैन केही अरु कुरा हामीलाई यो क्वेशनमा भन्दै भनेको छैन आजको क्लासमा हामीहरुको यति नै अब यहाँदेखि उताको क्लासमा यहाँदेखि तल रहेका प्रत्येक न्यूमेरिकल प्रब्लमहरुलाई पनि हामीहरु सल्भ गर्दै जाने छौं अरु क्वेशनहरुमा हामीहरुको ओपनिङ डब्ल्युआईपी क्लोजिङ डब्ल्युआईपी हरुसित रिलेटेड प्रब्लमहरु पनि दिएका छन् तीसित रिलेटेड सम्पूर्ण प्रब्लमहरुलाई पनि हामीहरु सल्भ गर्दै जाने छौं कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरुले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरु तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरु समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरुलाई पनि कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट त्योसित जोडिएका फर्मुला एवं फर्म्याटहरुको साथसाथै थ्योरेटिकल कन्सेप्टमा पनि केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।